हेलो एभ्रिवान नमस्ते म हुँ दिपा हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि हरियो मकैबाट बनेर तयार हुने एकदमै मिठो परिकार लिएर आएकी छु जुन चाहिँ छ हरियो मकैको पकोडा। सुरु गरौँ यसलाई बनाउनको लागि। यसको लागि चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिन्छ हरियो मकै जसलाई चाहिँ छोडाएर मैले यहाँ तयार गरिसके। अब यो मकैलाई राख्दैछु मैले यहाँ मिक्सी जारमा। अब यसमा पानी पनि नराखिकन हामीले पिसेर तयार गर्छौं। सबै मकैलाई एकदमै मसिनो पिठो जस्तो बनाउँदैनौं, हल्का यसरी खस्रो खस्रो रहन दिन्छौं। कुनै कुनै मकै भने यहाँ सिङ्गै नै छ, यतिको गरेर हामीले पिसेर यहाँ तयार गर्छौं। अब यो सबै पिसिसकेको मकैलाई एउटा ठुलो बाउलमा हालेर यहाँ तयार गर्ने। सबै मकैलाई पिसेर यो ठुलो बाउलमा राखिसकेपछि अब भने यसमा राखिदिन्छु मैले मसिनो गरी काटेको प्याज, त्यसपछि राखिदिन्छु यसमा मैले अदुवा र लसुनको पेस्ट, अनि राखिदिने यसमा टन्ने हरियो धनिया र हरियो खुर्सानी, अनि राखिदिने यसमा बेसार, त्यसपछि राखिदिन्छु यसमा मैले सुजी ठुलो चम्चाको 2 चम्चा, यसको ठाउँमा हजुरले चामलको पिठो पनि राख्न सक्नुहुन्छ। त्यसपछि राखिदिए मैले बेसन, अनि राखिदिए जिराको धुलो, रातो धुलो खुर्सानी, धनियाको धुलो, यो सँगसँगै थोरै चिली फ्लेक्स। अब राखिदिन्छु स्वादअनुसार नुन। यो सबै सामग्रीलाई अब हामीले सुरुमा पानी नराखिकन मोल्ने, किनभने मकै आफैमा पनि गिलो छ, त्यसैले सुरुमा हामीले पानी नराखिकन यसलाई मोल्छौं। केही बेर यसलाई पानी नराखिकन मोल्दा यो चाहिँ यतिको बनेको छ। अब यसलाई हामीले मुठी बनाएर हेरौँ यो पकोडा बन्दा बाँधिन्छ कि बाँधिँदैन। यसरी मुठी बनाउँदा चाहिँ यो छरिरहेको छ, यसो गर्दा चाहिँ तेलमा हाल्दा यो छरिन्छ र राम्रोसँग डल्लो बन्दैन, पकोडाको आकार लिँदैन। त्यसैले अब म यसमा फेरि 1 चम्चा बेसन थप्दैछु। यसमा 1 चम्चा बेसन थपे सँगसँगै ठुलो चिया चम्चाको 2 चम्चा जति मात्र यसमा पानी राख्ने। अब फेरि यो सबै सामग्रीसँग यसलाई मोलिदिने। राम्रोसँग यसलाई यसरी मोलिसकेपछि हामीले फेरि यसलाई एकचोटि चेक गर्छौं यो बाँधिएको छ कि छैन भनेर। अब भने यो राम्रोसँग बाँधिएको छ, यो पकोडा बनाउनको लागि रेडी भइसक्यो ब्याटर। अब यसबाट पकोडा बनाउन सुरु गरौँ। त्यसको लागि चाहिँ मैले यहाँ तेल तताउन राखिसकेको छु। तेल चाहिँ एकदम राम्रोसँग तातेको हुनुपर्छ। एकपटक तेल राम्रोसँग तातिसकेपछि ग्यासको हिटलाई पहिला मिडियममा राख्ने, अनि त्यसपछि यसमा पकोडाको ब्याटर राख्दै जाने। पकोडाको ब्याटर राख्ने बित्तिकै यसलाई हामीले चलाइहाल्दैनौँ, केही मिनट यसलाई एक साइडबाट राम्रोसँग पाक्न दिन्छौँ। केही समय यसलाई एक साइडबाट राम्रोसँग पकाइसकेपछि अब यसलाई अर्को साइड फर्काइदिन्छौँ। त्यसै गरी यसलाई हामीले बेला बेलामा चलाउँदै मिडियम आँचमा राखेर पकाउँदै जान्छौँ। यसरी पकाउँदा चाहिँ यो पकोडा भित्रैदेखिबाट पाक्छ, बाहिर मात्र पाकेर भित्र काँचो रहँदैन। यसमा हजुरले नोट गर्नुपर्ने कुरा, कुनै पनि पकोडा पकाउँदाखेरि सुरुमा हामीले हाई हिटमा राखेर तेललाई तातो बनाउँछौँ। तेल राम्रोसँग तातिसकेपछि ग्यासको हिटलाई मिडियम टु लोमा राखेर बल्ल त्यसमा पकोडा तार्नको लागि राख्छौँ। त्यसो गर्दा चाहिँ यो पकोडा भित्रैदेखि पाक्छ, बाहिर पाक्ने, भित्र काँचो रहने हुँदैन। जहिले पनि जुन पनि पकोडा पकाउँदा गर्ने प्रोसेस चाहिँ यही नै हो। मैले भने यहाँ त्यसैले ग्यासको हिटलाई मिडियमबाट लोमा राखेर यसरी यो पकोडालाई सबैतिरबाट चलाउँदै फ्राई गरे। केही बेर यसलाई यतिको फ्राई गरिसकेपछि यो पकोडा गोल्डन ब्राउन भएर पाकेर यहाँ तयार भइसकेको छ। अब भने यसलाई तेलबाट निकाल्ने। यसै गरी मैले यहाँ सबै पकोडालाई तारेर तयार गरेँ। हजुरले पनि यसरी यो मकैको सिजनमा हरियो मकैको यो छिट्टो मिठो पकोडा बनाएर खान सक्नुहुन्छ। यो बनाउनलाई जति सजिलो छ खानालाई त्योभन्दा धेरै नै मिठो हुन्छ। हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला, अनि हजुरहरूलाई यो युनिक रेसिपी कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला, अनि यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।